यसो ल के अरे केदारनाथ मन्दिर जाने झलुङ्गे पुल उतातिर केदारनाथ देखेछ घामले झप्पै पारे भेनाजीले केमा फोटो खिच्नु भयो राम्रो भयो भने आजले नभन्ने रामदीको पुल रामदी तर्यौं ल रामदी तर्नेहरू पाल्पा बजार पाल्पा बजार अनि पाल्पाको दरबार पाल्पा श्रीनगर डाँडा श्रीनगरको डाँडामा खाजा खानको लागि ल खाजा खाँदै गरेको दृश्य खिचिरहेको छु त्यहाँ खुर्सानी हाल्दै पुज्न ये तो पूर्ण से कर देंगे बहुत ना थोड़ा सा इसे लाज में मेरा हाथ दे
पाल्पाको रानी महलमा अहिले हामी झरेर माथि घुम्नको लागि तयारी अवस्था। अनि काली गण्डकी गण्डकीमा यहाँ राफ्टिङ पनि सुरु हुँदै रहेछ। राफ्टिङ टिम यहाँ तयारी हुँदै गरेको अवस्था। ओ कति गर्मी है रानी महलको उकालो लाग्दै हाम्रो ग्रुप घाममा आँखा नदेख्यो नि ओ चिम्मै गरेको आइछ फोटो त सबैको एकदम चिम्म गर्छु के दिन त कस्तो राम्रो आयो नि आँखै देख्दैन त दुईजना मात्रै बस्यो न दुईजना बस्छ एकैछिन दुईजनाको मात्रै राना मोलहरु रा उसमा हाल्थेर नि गाई त्यही भएर मजा माथि लाउनु अझै भेना जाउनु कस्तो लाउनु नलाउनु ल सबै यताको हो यो चाहिँ किन्न र अहिले माथिल्लो बाटो त हिँड्छ नि स्टेप स्टेपै छ यो त बल्ल अलि माथि जाम पहिलो हो यो त ल त्यो हजुरको घोचाला उता राख्नु गयो यहाँ खिचिरहेको अनि आफू त्यसरी बोल्छु अनि त्यहाँबाट फेरि भरे यस्तो खिचिस उस्तै यहाँ खिचिरहेको छु मैले काट्दिनै
खिचेछु भन्नु पर्दैन को बोल्दै बन्द गरेको यो बाटो आलमदेवी पुग्छ नि त बाटो त पिच छैन धुलो होइन आउन नि मिल्दो रहेछ नि ट्याक्कै घाम पर्दो रहेछ एउटै खोजेले के छैन नि बाबु ल हेर्या कस्तो टिपेको त फेरि किन नियतले बाजीको फेरि काम गर्नु त्यही भनेको देखेको त नबिल्ला मेरो नि टिपिरहेको छ त हाम्रो त ठिक नि म पाल्ने कुरा नि म एउटा नि टावर छैन के को यता काली बन्दरी उतर आफू त त्यो मेरो नि टिपेको छैन कि यहाँ यो लाइभ दिने कसरी हो त्यसलाई उनीहरूलाई देखाइदिने हजुर टिपेकै छैन त के लाइभ दिने लाइभ हाम्रो त टिपेको छ नि लाइभमा बस्नेहरु हजुर त्यो साथीमा बनाइदिनु त लाउँछु त्यो गन्दाले दिनु भएको बताउनु भएको के बताउने यहाँबाट त खिचेको त अनि कस्तो के को लाइभ गर्ने बुढो मान्छे नि अन छ है अन छ टिकटक पनि रहेछ भेनाजुको भेनाजुको त टिपेको भइरहेको छैन लाइभमा खिचिरहेछ रेकर्ड भइरहेछ है ल हामी भेनाज्यू मन्दिर जानुभयो भदिनी भेनाजुले यहाँ के अरे के त लिनुभयो डन्डा लिनुभयो घोचा लिनुभयो सही पाल्पा रानी मल यस्तो यहाँ खिचिरहेछ क्या यहाँ खिचमा लाइभ गइरहेछ है बुढी ल त्यहाँ भन्दै हिँड्नु ल मैले मेरो छोराछोरी सबैलाई मिस गरेछु है भोलिपर्सि मौका परेछ नि 500 छ भने भेटेन छैन भने छैन भने पैसा उठाएर के गरेर रोजगार त्यही हो टिकटको पैसाले त हो नि तर व्यवस्थापन कहीँ छैन बनाउनु त्यो राम्रै बनाएको नि राम्रै इँटा हालेको चाहिँ बनाएको मान्छे जति उयो लाउँछ नि त्यति एउटा हुँदैन त्यो देउमाथि लाग्यो घुमेर आइरहेको मम्मी हामी घुमै यहाँ रहेछ राम्रो फुलहरू
मेन के अरे दरबार ल हेर्नु ल यही हो रानीमा हो घामले आँखा हेर्नै मिल्दैन के त्यस्तो घाममा खिच्नै पर्दैन कि कसरी कुन देखिन्छ यो मल देखिन्छ कति नि खिच्ने हो कति लिनुहुन्छ 5-7 मिनेट लाग्छ त्यसरी खिच्नु धेरै टाढा त नजानु नि भेट्दैन ओ धेरै टाढा नजानु के भेट्दैन ओ भेट्दैन है धेरै टाढा नजानु भनेको हजुर कति गयो त्यो 500 साइज हुन्छ तपाईहरु बुझ्दै होला भेटेछ यो अन्त किलो गर्नुपर्छ त्यो यो पर्दैन होला नि ल गरम एउटा निकालेर कोको लानु पर्छ हैन मैले एउटा काट्छु ल मार्दिनु ल ल ऊ भेनाजुले डन्डा लिनु भर्खर कि ल भेनाजु कस्तो कालो आएको के फोटो खिच्न कालो भन्दा टच गर्न न टच उसमा टच गर्ने अनि अलिकति लाने स्क्रिन अलिकति लाउनु बढाइदिनु मार्दिनु भेनाजु सिद्ध बाबा मन्दिर सिद्ध बाबाले हामी सबैको रक्षा गरौँ हेर्नु चाहिँ यो साइड पनि कति राम्रो बुझायो नि यताको साइड त्यही त त्यही त के यो
राम्रो बनाएको थियो बानेश्वरतिर गौतम बुद्ध एयरपोर्ट हेर्छु के हो त्यहाँ प्रहरीहरू अर्ना निस्कियो फेरि बाटो परि अर्ना ए भैँसीको रहेछ ए एयरपोर्ट त यहाँ ठ्याक्कै उसमै पो पर्दो रहेछ है बाटैमा आउनु पर्दो रहेछ को एयरपोर्ट आउनु बुटोलबाट त 26 किलोमिटर 26 भनेको त हैन स्याङ्जा कति छ राजा 36 छ 36 हो 10 किलोमिटर नाउडामा आएको थियो कि पोरा त्यही त यो एयरपोर्ट यस्तो फोटो खिच्न नि एयरपोर्ट गयो नि एकदिन बसेर कहाँ रोक्न मिल्छ त नि मिल्दैन ए के घुम्न मिल्छ पसेर एयरपोर्ट अरे भैरुवा एयरपोर्ट केही हुन्न यहाँ त मान्छेहरू हेर न जोडेको कता अस्ति त हाम्रो स्कुलको हामी आएको जहाँ झ्याएर आएछ केही थिएन त्यतिर दुकान अल जजिरामा आइसक्यो होइन अल जजिरामा आइसक्यो कुनमा आइसक्यो दुबईको कुनमा हो पुरा एमिरेटमा जस्ट फ्लाइ दुबई हो कि धुलो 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 हेर्न धुलो मात्रै छ नि केही छैन हेर्न त एउटा जात छैन हामी आएको एउटै एउटा भोलि थियो बस पारा अनि टिकट पैसा के हुन्छ बोलेर दिनु रे के
अन्त पुतला पञ्चायत राख्न पर्यो सर मोटो मान्छे Oh, we are waiting for tickets and taking off our shoes. के स्तूपा रे यो बुद्ध यो मायादेवी मायादेवी बुद्ध स्तूपा शाक्यमुनि बुद्धको जन्मस्थान भएको ए मायादेवी हस् मायादेवीको जन्म बुद्धको जन्म भएको ठाउँ लुम्बिनी मायादेवी टेम्पल जाने Yeah, we are heading to Mayadevi Temple right now. हामी पर आउँदा त हेरेर बनाउँदै थियो बल्ल म त एकचोटि केटाकेटी लिएर आउँदा त यो मन्दिर त आउँदै आइन बनाएकै छैन हामी आउँदा पनि यसो हातसाथ हिलाउँदै कटे पो हुन्छ अब खै पुरा मोमो गएको हाई बुढा ल ल है ल ल ल हाई हाई मेरो त खुट्टाको त यस्तै हो कान्छी तेरो र मेरो त एकदम एक्सर्साइज हुने भएको खाली खुट्टा भित्र पनि खिच्न दिन्छ नि होइन ल फोटो लिन पाउँदैन अरे पुरा अब हामी भित्र पस्न आँट्यौँ भित्र हामीले फोटो लिन नपाउने रहेछ त्यसले गर्दा यहाँ बन्द गरियो ल हामी यहाँ स्तूपबाट बाहिर निक्लिएपछि फेरि हाम्रो भिजिट वकिङ सुरु भयो रातमा एकदम शीतल भएको हुनाले हामीले यहाँ रातको समयमा अवलोकन गरेका हौँ ठिक छ राम्रो है किन थाहा पाइ कि क्यामेराम्यान नआइज राम्रो छ छैन एउटा फोटोको कम सेयर हुन्छ आजको हाम्रो भिजिट प्रारम्भ गेट नम्बर 9बाट सुरु हुँदैछ ल पहिलो भित्रको पहिलो मन्दिर हामी
जाँदैछौँ। उता गएर हेर्नु अहिले खुल्ला छ, यता 8 बजे खुल्छ, उता हेरेर आउनु 7 बजी हेर्नु। ल 8 बजे खुल्ने भएको हुनाले हामी अर्कोतिर लाग्यौं। जापानिज मन्दिरतिर लाग्दै गरेको अवस्था। यता त 8 बजे मात्रै खुल्छ अरे यता घर। हजुर कितना जल्दी डाला है ना। जापानीज मंदिर, जापानीज टेम्पल। जर्मनको मन्दिरमा हामी प्रवेश गर्दैछौँ। फोटो पाइँदैन? टिकटक बनाउन पाउँदैन अरे, फोटो खिच्न पाउँछ अरे।
अब हामी 4 नम्बर गेटबाट भित्र लाग्यौं। बर्मा, श्रीलङ्का, थाइल्यान्ड, म्यानमार यिनीहरूलाई अवलोकनको लागि। त्यहाँ अलिकति हिँडेर गएर यतातिर मायादेवी टेम्पल हो, त्यहाँ दीप जलन त्यो यसो फोटोसोटो खिच्नलाई जाने भए त्यहाँबाट ठ्याक्कै यस्तो बाहिर हिँड्छ। यतातिर त होइन, यता छ पार्किङ। भैरवाको एयरपोर्ट हुँदै भैरवा बजारतिर लाग्दै गरेको अवस्था। चितवनको सिजी धाममा हामी आइपुगेका छौँ। एन्ट्रेन्सतिर लाग्दै गरेको। कलबट बनाउँदै गरेको अवस्था यस्तो। बाटो अलिक खतरा रहेछ अहिले। बाटोले भेटेको हुनाले के रे?
बिहामा लान पाइँदैन कता होला यो लान नपाउने भनेको ल लान नपाउने अरे अब यहीँबाट अफ गरियो चितवन सौरामा आएर हामी बसेको होटेल रुम यता अगाडि के खोला भन्छ यसलाई राप्ती हो यो राप्ती खोलाको सिनमा अगाडितिर राप्ती खोलाको सिन भएको ठाउँमा हामी बसेको यो हाम्रो होटेल रुम अब हामी तयारी हुँदै बिहानको भ्रमण यस्तो गर्दै ल राम्रो सिन निक्लेको छ यसरी खै हाम्रो उहरू निक्लिएनन् राप्ती खोलाको सिन देख्ने गरेर हामी बसेका थियौं यही हो राप्ती खोला जहाँ हामी अब जंगल भ्रमणको लागि जानलाई तयारी हुँदै गरेको अवस्था अहिले खासै वनको जनावरहरू पशुपक्षीहरू बाहिर निक्लेको अवस्था छैन देखिएको छैन या before starting our visit, we are just going to have our breakfast here in Saurahar. बसेको ठाउँ सौराहा नारायणी नदीको छेउमा खुवाउनु भएन हामी नेपाली चिया नि खुवाउनु भएन भनेर भन्नु भएन है हजुर म यहाँ छु मलाई इन्फर्म गर्नु होला बनाएर म लिएर आउँछु ल ब्रेकफास्ट खाँदै हामी सौराहाको भिजिट जानुभन्दा पहिलाको having breakfast नाइट बसमा नवीनलाई उ गरेर काखमा राखेर दुईटाले पाले पालो केजी धारमा एउटै सिटमा बसेर सफारीको लागि जाँदै गरेको अवस्था Yes, mobile wallet. Yes, so now Safari is open.
ल अब हामी जङ्गल सफारीभित्र बस्यौँ हाम्रो भिजिट चितवन सफारीमा चाहिँ सुरु हुँदैछ I will get a pass and then we go. वाशरूमहरु जानुहुन्छ अलि पछाडी ल अहिले हामीले मृगको अवलोकन गर्दैछौँ मृग Did you see that, sir? Deer over there. Yeah. In this park, 5 kind of deers here. This one is spotted deer. They are social animal. They always live groups. Male have an antler. Female did not have. Dinner, lunch, breakfast for the tiger. They are herbivorous animal. Yeah. Is that female? Can you tell? Yeah, male or female, both are there. Male have an antler, sir. Female did not have. Now we start to go to the park. I will take a little bit into this park. One part of the park, like buffer zone. Buffer zone is half national park, half community park. It's called buffer zone. And 3 types of vegetation in this park: grassland, wetland, or forest. First of all, we are living in grassland. And we can see the many kind of things like no grass. They're doing the rafting. Here in this park, 8 types of mammals here, and 27 types of reptiles. 47 types of birds. You can your luck. मयूरको डान्स Rhino also coming. Birds over there on the branches. That's a beautiful bird. They call roller, Asian roller bird. Wings is so beautiful. That one.
अहिले हामीले धेरै मृग भएको ठाउँमा रोकेर हेर्दैछौँ। पोथी जरायो देख्ने मौका पायौँ हामीले। ठ्याक्कै देख्नु भयो नि, गइहाल्यो यता निस्किन्छ। डरायो क्या त्यो बिचरा, जरायो कता डरायो। देख्दैन गइहाल्यो। Different kind of deers, sir. That's a sambar deer. Ajay, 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 सप्तगण्डकी हस्पिटल ए हजुर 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 सप्तगण्डकी हस्पिटल भन्नुभयो होइन ए अब हामी चितवनको सकेर अब डमौलीतिर जान के अरे बन्दीपुरतिर जानको लागि तयारी हुँदै गरेको अवस्था। ल अब घरै